हेलो नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा, जहाँ तपाईले एजुकेसनल, इन्फर्मेसनल र बिजनेससँग रिलेटेड भिडियोहरु पाउनुहुनेछ। आज मैले तपाईहरुको लागि फेरि एउटा भिडियो ल्याएको छु। आज हामी बुकको समरीको बारेमा कुरा गर्न गइराखेका छौँ। हामी जुन पुस्तकको बारेमा कुरा गर्न गइराखेका छौँ त्यसको नाम 92 लिटल ट्रिक्स टु टक टु एनीवन हो, र यस पुस्तकका लेखक लिल लोन्स हुनुहुन्छ। यस पुस्तकमा यस्ता 92 ट्रिक्सहरू भनिएको छ जसद्वारा हामी आफ्नो सम्बन्धलाई राम्रो बनाउन सक्छौँ र कुनै पनि व्यक्तिसँग प्रभावशाली तरिकाले कुरा गर्न सक्छौँ। कसैसँग कुरा गर्नु एउटा कला हो जसले हामीलाई जटाटटै माया र सम्मान दिलाउँछ। यदि हामी कसैसँग राम्रोसँग कुरा गर्छौँ भने हरेक व्यक्ति हाम्रो साथी बन्न चाहन्छ, चाहे त्यो व्यवसाय होस् वा जागिर होस् वा कसैसँग प्रेमको कुरा गर्ने होस् वा कसैलाई इम्प्रेस गर्ने होस्। यदि हाम्रो शब्दले हाम्रो अगाडिको व्यक्तिलाई म्याजिक गर्यौँ भने हामी सबै कुरा प्राप्त गर्न सक्छौँ। राम्रो तरिकाले कुरा गर्नु मानिसहरूसँग व्यवहार गर्ने उत्तम तरिका हो। यस पुस्तकमा अरूसँग कुरा गरेर कसरी उनीहरूलाई आफ्नो बनाउन सकिन्छ र आफ्नो लागि प्रगतिको बाटो खोल्न सकिन्छ भन्ने कुरा बताएको छ। आज हामी तपाईँलाई यस्ता 92 साना ट्रिक्स बताउन गइराखेका छौँ। मैले यस पुस्तकलाई 4 भागहरूमा विभाजन गरेको छु ताकि मैले यो पुस्तकभित्र लेखिएका प्रत्येक ट्रिक्सलाई राम्रोसँग व्याख्या गर्न सकौँ। त्यसैले पहिलो भागबाट हामी यो भिडियो सुरु गर्छौँ। त्यसैले तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने वा यो अवस्था तपाईँले फर्स्ट टाइम सुनिराख्नु भएको छ भने च्यानलले सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। सो अब हामी आफ्नो भिडियो सुरु गर्छौँ। ट्रिक नम्बर 1, एक शब्द नबोली आफ्नो शब्दहरूसँग मानिसहरूलाई कसरी प्रभावित गर्ने। हामी सबैले थाहा छ कि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। त्यसैले हामी के हौँ भनेर देखाउन हामीसँग मात्र 10 सेकेन्ड हुन्छ, र यो हामी कसरी हिँड्छौँ, हामी कसरी अरूसँग कुरा गर्छौँ, हामी कसरी सोच्छौँ र कसरी व्यवहार गर्छौँ भनेर निर्णय लिन्छ। जिब्रोले बोल्न नपाउँदै हाम्रो शरीरले अगाडिको व्यक्तिसँग कुरा गर्न थाल्छ भन्ने राइटरले लेखेका छन्। हाम्रो आँखा व्यक्तित्वको ऐना हो र हाम्रो इम्प्रेसनको 80% यो देख्ने व्यक्तिमा छोडिन्छ। यो तथ्य निर्धारण गर्दछ कि कुनै पनि मानवलाई हेर्ने हाम्रो दृष्टिकोण के हो। त्यसैले कोसिस गर कि आँखाले सधैँ सत्य बोल्नु पर्यो, किनकि हामीले झुठो बोले पनि हाम्रो आँखामा देखिनेछ र सत्य बोल्दा पनि हाम्रो आँखामा देखिनेछ। ट्रिक नम्बर 2, कसरी आफ्नो मुस्कान जादुई बनाउने। यदि हामी कसैलाई इम्प्रेस गर्न चाहन्छौँ वा कुनै सम्बन्धलाई सुन्दर बनाउन चाहन्छौँ भने हाम्रो पहिलो हतियार स्माइल हो। यदि अनुहारको मुस्कानले अगाडिको व्यक्तिको मन जित्छ भने बुझ्नुहोस् कि कुरा बन्दैछ भनेर। त्यसैले यो महत्त्वपूर्ण छ कि जब तपाईँ कसैलाई भेट्नुहुन्छ तपाईँले मुस्कुराउनु पर्छ, र यो ख्याल राख्नुपर्छ कि मुस्कान फेक हुनुहुँदैन। कसैलाई भेटेको खुसी आँखामा पनि देखिनुपर्छ। सबैभन्दा राम्रो हाँसो त्यो हो जसमा तपाईँको ओठसँगै तपाईँको आँखा पनि मुस्कुराउनु पर्छ। ट्रिक नम्बर 3, आफ्नो आँखाले आफैले व्यवहारिक र समझदार कसरी देखाउने। हामी आफ्नो आँखा मार्फत आफूलाई बुद्धिमान र राम्रो व्यवहार देखाउन सक्छौँ। हाम्रो आँखा हाम्रो व्यवहार र हाम्रो भावनाको ऐना हो। यसमा समस्या वा डर देख्न सकिन्छ, दया र प्रेम पनि यसमा रिफ्लेक्ट हुन्छ। कहिलेकाहीँ यसले कुनै कुरामा शङ्का गर्ने कुरा पनि गर्न सक्छ र आँखामा गहिरो आघातको झलक पनि पाउन सकिन्छ। लेखकले लेखे कि छिन्की आई कन्ट्याक्ट गरेर मानिससँग जति राम्रोसँग कुरा गर्छौँ उत्ति नै अगाडिको व्यक्तिभित्र सकारात्मक भावनाको प्रभाव हुन्छ र मानिसहरूले हामीलाई सजिलै बुझ्नेछन्। त्यसैले कुराकानीको क्रममा सधैँ आई कन्ट्याक्ट राख्नुहोस् जसले गर्दा मानिसहरूले आफूले चासो लिइरहेको छ भन्ने महसुस गर्नेछन्। ट्रिक नम्बर 4, कसरी कसैलाई आफ्नो आँखाले मायामा पार्न सकिन्छ। जसरी अपराधीसँग कुरा गर्दा एक मिनटको लागि पनि प्रहरीको आँखा हट्दैन, जसरी कम्पनीका मालिकले आफ्ना कर्मचारीलाई केही बुझाउँदा आँखा सिधा राख्छन्, त्यसै गरी यदि तपाईँ कसैलाई मायामा पार्न चाहनुहुन्छ भने आफ्नो नजर त्यो व्यक्तिबाट हटाउनु हुँदैन। तर तपाईँले यो पनि याद राख्नुपर्छ कि कहिलेकाहीँ कसैलाई लगातार हेर्दा तपाईँ आफ्नो अगाडिको व्यक्तिलाई खुर्दै हुनुहुन्छ वा जज गर्दै हुनुहुन्छ जस्तो लाग्छ। यस्तो अवस्थामा व्यक्तिलाई अनकम्फर्टेबल पनि हुन सक्छ। त्यसैले यो कुरालाई ध्यान राख्नुहोस् कि लेखिकाले लेखेका छन् कि जतिसुकै मान्छे उभिए पनि आफ्नो इम्प्रेसन छोड्न चाहनुहुन्छ भने त्यो व्यक्तिलाई मात्र हेर्नुहोस्।
ट्रिक नम्बर 5, तपाईँ जहाँ गए पनि कसरी विजेता जस्तो बन्न सक्नुहुन्छ। मानौ तपाईँ कुनै पार्टीमा जानुभयो र त्यहाँ उभिएका सबै मानिसहरूबाट अलग एक्लै उभिनुभयो भने अरू सबैको आँखा कम्तीमा एकपटक तपाईँतिर जान्छ र मानिसहरूले तपाईँले नोटिस गर्नेछन्। आफूलाई इम्पोर्टेन्स महसुस गराउनु धेरै ठुलो हो। जो विनर हुन्छन् उनीहरूको चल्ने तरिका, कुरा गर्ने तरिकामा सेल्फ कन्फिडेन्स छल्कने गर्दछ। सधैँ पहिले आफैभित्र सेल्फ कन्फिडेन्स र ह्याप्पी महसुस गर्नुहोस्, ताकि तपाईँसँग उभिरहेका मानिसहरूले पनि तपाईँबाट सकारात्मक भाइब्स लिन सकुन् र तपाईँले देखेपछि पनि तपाईँलाई व्यवस्था गर्न नसकुन्। ट्रिक नम्बर 6, आफ्नो भित्री बच्चालाई बाहिर आउन दिनुहोस्। जब हामी कुनै व्यक्तिलाई भेट्छौँ, हामीलाई केही हदसम्म थाहा हुन्छ कि हामीलाई देखेपछि उसले कस्तो रियाक्सन दिन्छ भनेर। यदि ऊ हामीलाई देखेर खुसी हुन्छ भने हामी सबैलाई त्यो व्यक्ति धेरै मनपर्छ। जसरी हामी साना बच्चाहरूलाई देखेर खुसी हुन्छौँ, त्यसरी नै हामीले आफ्नो भित्री भएको बच्चालाई मार्नु हुँदैन, किनभने बाल्यकालमा हृदयका सबै भावनाहरू शुद्ध र सत्य हुन्छन्। त्यसैले अचानक ठुलो हुन कुनै जरुरत छैन। आफ्नो बाल्यकाललाई विशेष व्यक्तिसँग सम्झेर जीवन बिताउनुहुन्थ्यो, त्यसरी जिउने प्रयास गर्नुहोस्। ट्रिक नम्बर 7, कसैलाई कसरी पुरानो साथी जस्तो महसुस गराउने। जब हामी हाम्रा पुराना साथीहरू भेट्छौँ, हाम्रो खुसीको कुनै ठेगाना हुँदैन र सबैजना एक दिनमा सबै पुराना कुराहरू भन्न चाहन्छन्। लेखक भन्छन्, नयाँ मान्छेसँग भेटेर उस्तै खुसी भएर सम्मान पनि गर्यो भने अगाडिको मान्छेलाई आकर्षित गर्न सजिलो हुन्छ। कसैलाई धेरै खुसी साथ भेट्नुभयो भने अनुहारमा आत्मविश्वास झल्कनेछ र पुराना साथीको अभाव पनि नयाँ साथीबाट पुरा हुनेछ। ट्रिक नम्बर 8, कसरी आफैलाई 100% विश्वासयोग्य बनाउने। साथीहरू, जीवनमा धेरै पटक यस्तो परिस्थिति आउँछ कि हामी झुट नबोले पनि हाम्रो वरपरको परिवेशको शिकार बन्छौँ। यदि हामी झुट बोल्ने कोहीसँग उठ्छौँ बस्छौँ भने कहिलेकाहीँ यस्तो सिचुएसन हाम्रो लागि पनि नकारात्मक प्रभाव सिर्जना गर्दछ। त्यसैले सधैँ आफ्नो कुरामा अडिग रहने प्रयास गर्नुहोस् र आफ्नो काम पुरा गर्नुहोस्। मानिसहरूलाई तपाईँमा विश्वास गर्ने यो एकमात्र तरिका हो र यदि यो चिज तपाईँको व्यवहारमा सधैँ सम्मिलित भयो भने तपाईँले कहिल्यै पनि कुनै प्रकारको अविश्वासको सामना गर्नु पर्दैन र मानिसहरूले तपाईँलाई आँखा चिम्लेर विश्वास गर्नेछन्। ट्रिक नम्बर 9, तपाईँको अद्भुत शक्तिले मानिसहरूलाई कसरी पढ्ने। मानिसहरूलाई तपाईँको इम्पोर्टेन्स बताउनको लागि उत्तम तरिका भनेको निश्चित समयमा तपाईँको वरपरका गतिविधिहरूमा नजर राख्नु हो। आफ्नो वरपरका मानिसहरूको गतिविधिमा नजर राखेर तपाईँ आफ्नो चमत्कारी शक्ति प्रयोग गर्न सक्नुहुन्छ र तपाईँ कुनै पनि व्यक्तिको बारेमा कुनै पनि कुरा बताउन सक्षम हुनुहुनेछ र यो अन्य मान्छेहरूको लागि धेरै अचम्मको कुरा हुनेछ र यो म्याजिक तपाईँको आफ्नै वरपर हेरेर गर्न सक्नुहुन्छ। ट्रिक नम्बर 10, तपाईँ कसरी केही बिर्सन सक्नुहुन्न। कयौँ पटक कुराको पूर्ण जानकारी नहुँदा हामी आफ्नो दिमागमा गलत निर्णय लिने हटार गर्छौँ र पछि हाम्रो कुरा गलत साबित भयो भने यसले हाम्रो पर्सनालिटीमा धेरै नकारात्मक प्रभाव पार्छ। त्यसैले सधैँ प्रयास गर्नुहोस् कि सबैभन्दा पहिले कुनै पनि सिचुएसनलाई राम्रोसँग हेर्नुहोस्। त्यसैले पहिले कुरा सत्य हो कि नै भनेर कन्फर्म पार्नुहोस् अनि मात्र केही बोल्नुहोस्, ताकि तपाईँले बोलेका प्रत्येक शब्द बिल्कुल सही होस्। ट्रिक नम्बर 11, आफ्नो कुराकानी कसरी सुरु गर्ने। जब तपाईँ कसैलाई भेट्नुहुन्छ भने भेट्ने बित्तिकै कामको बारेमा कुरा गर्ने प्रयास नगर्नुहोस्। केही समय पर्खनुहोस्, मानिसहरूको कुरा सुन्नुहोस् र जुन व्यक्तिसँग तपाईँको काम छ त्यो व्यक्तिको मुड जान्ने प्रयास गर्नुहोस्, किनकि यो पनि हुनसक्छ कि तपाईँको अगाडिको व्यक्ति समस्यामा परेको हुनसक्छ। यसकारण तपाईँले जे भन्नुहुन्छ उसलाई झन् परेशानी हुनसक्छ र ध्यान नदिएमा तपाईँले नराम्रो लाग्नेछ। त्यसैले यो बेटर हुन्छ कि जब तपाईँ दुबईको मुड म्याच हुन्छ तब मात्र कुरा सुरु गर्नुपर्छ। ट्रिक नम्बर 12, कसरी आफ्नो व्यक्तित्व अलग बनाउने। साथीहरू, यो सबैभन्दा महत्त्वपूर्ण छ कि हामी वास्तवमै जस्तो छौँ त्यस्तै देखाउनुपर्छ। धेरै पटक हामीले यो सोच्छौँ कि मान्छेले हाम्रो बारेमा के सोच्छन् भनेर सोचेर हामी आफ्नो रियल पर्सनालिटी बाहिर ल्याउँदैन र अगाडिको व्यक्तिले सुन्न मन पराउने कुरा मात्र गर्छौँ। तर लेखकले लेखेका छन् कि तपाईँले भन्नुभएको पहिलो शब्द सधैँ राम्रो हुन्छ, चाहे त्यो जस्तो सुकै होस्। धेरै कुरा गर्नु वा होसियार हुनुले तपाईँको फरक शैली हटाउँछ, तर यदि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहनुभयो भने तपाईँको व्यक्तित्व असाधारण देखिनेछ। ट्रिक नम्बर 13,
मानिसहरूलाई तपाईँसँग कुरा गर्न चाहने कसरी बनाउने? लेखकले लेखेकी छिन् कि तपाईँसँग सधैँ यस्तो चिज राख्नुहोस् ताकि मानिसहरू तपाईँप्रति अट्र्याक्ट हुनबाट रोक्न नसकुन्। यदि तपाईँसँग केही असाधारण चिजहरू छन् भने तपाईँ पनि एक असाधारण व्यक्तित्वको मालिक बन्नुहुनेछ, किनभने मानिसहरू केवल त्यो चिजहरू हेर्नको लागि आएर तपाईँलाई भेट्न चाहन्छन्। यो कसैलाई प्रभावित गर्ने उत्तम तरिका हो। ट्रिक नम्बर 14, मनपर्ने मान्छेसँग कसरी भेट्ने? मानव तपाईँ पार्टीमा जानुभयो र त्यहाँ तपाईँले कसैलाई मन पराउनु भयो भने अब के गर्नुहुन्छ? या त तपाईँ जसको पार्टीमा हुनुहुन्छ त्यो व्यक्ति कहाँ जानुहुन्छ र उसलाई तपाईँलाई मनपर्ने व्यक्तिसँग कुरा गराइदिन अनुरोध गर्नुहुन्छ, वा तपाईँ आफैले केही गर्नुहुन्छ कि त्यो व्यक्ति आफै तपाईँसँग आएर तपाईँसँग कुरा गर्नेछ? यदि तपाईँ विशेष व्यक्तिसँग मिल्न चाहनुहुन्छ भने तपाईँले पनि तिनीहरूको लागि केही विशेष गर्नुपर्छ। केही यस्तो गर्नुहोस् ताकि तपाईँ जससँग कुरा गर्न चाहनुहुन्छ उसले तपाईँलाई नोटिस गरोस्। ट्रिक नम्बर 15, भिडमा आफूलाई कसरी नोटिस गराउने? मानव तपाईँ कुनै ठाउँमा जानुहुन्छ जहाँ थोरै मानिसहरूले तपाईँलाई चिन्छन् र मानिसहरूले तपाईँलाई चिनुन् भन्ने चाहनुहुन्छ भने आफ्नो आँखा र कान खुल्ला राख्नुहोस् र तपाईँ सम्पूर्ण पार्टीमा हेर्नुहोस् कि कहाँ र कुन कामको लागि तपाईँको आवश्यकता छ। त्यहाँ काम गर्नुहोस्, आफ्नो सहयोग दिनुहोस् र सबैको मनपर्ने व्यक्ति बन्नुहोस्। ट्रिक नम्बर 16, तपाईँ कहाँबाट हुनुहुन्छ भनेर विशेष तरिकामा कसरी बताउनुहुन्छ? यदि कसैले तपाईँको ठाउँको बारेमा सोध्यो भने सिधा जवाब दिनुभन्दा राम्रो यो हुन्छ कि आफ्नो ठाउँको विशेषता र राम्रो राम्रो ठाउँको बारेमा भन्नुपर्छ, ताकि मान्छेहरूले थाहा हुनु पर्यो कि तपाईँ कस्तो ठाउँबाट हुनुहुन्छ र तपाईँ आफ्नो ठाउँको कति अपडेट राख्नुहुन्छ भनेर। ट्रिक नम्बर 17, तपाईँ के गर्नुहुन्छ यसको जवाब एक विजेता जस्तै कसरी दिने? जब कसैले तपाईँले तपाईँको कामको बारेमा सोध्छ, सिधा जवाब दिनुको सट्टा तपाईँको कामको सबै राम्रा कुराहरू अगाडिको व्यक्तिलाई बताउनु राम्रो हुन्छ। कति तपाईँ आफ्नो कामप्रति लगाव राख्नुहुन्छ, यो काममा तपाईँ आफ्नो फ्युचर कस्तो देख्नुहुन्छ अनि तपाईँलाई आफ्नो काम कतिको मनपर्छ, यी सबै बताउँदा तपाईँको अगाडिको व्यक्तिमा पक्कै पनि सकारात्मक प्रभाव पर्छ र उसले तपाईँको कामको सम्मान गर्नेछ, चाहे त्यो काम सानो होस् वा ठुलो होस्। ट्रिक नम्बर 18, तपाईँको विशेष साथीलाई होस्टमा कसरी परिचय गराउने? जब हामी हाम्रो विशेष साथी वा अन्य कुनै व्यक्तिलाई होस्ट अर्थात् मानिसहरूसँग परिचय गराउँदैछौँ भने त्यस व्यक्तिको केही गुणहरू जस्तै स्टडिज, होबिज र अचिभमेन्ट पनि उल्लेख गर्ने प्रयास गर्नुहोस्, ताकि श्रोताले तपाईँको कुरा चासोका साथ सुनुन् र होस्टले तपाईँको अतिथिप्रति चासो राख्नेछन्। ट्रिक नम्बर 19, कसरी कुराकानीलाई बोरिङ हुन नदिने? कसैसँग कुरा गर्दा धेरै पटक कुराकानी यति बोरिङ हुन्छ कि अगाडिको व्यक्ति उठ्नको लागि बाटो खोज्न थाल्छ र कुरालाई टार्न खोज्छ। त्यसैले वार्तालापलाई बोरिङ हुन नदिने प्रयास गर्नुहोस्। यसका लागि जहिले पनि कसैको कुरा सुनिरहनु भएको छ भने जासुसको जस्तै आँखा र कान खुल्ला राख्नुहोस् र कुराकानीको क्रममा अगाडिको व्यक्तिलाई मन परेको कुरा आयो भने मात्रै बोल्न थाल्नुहोस्, किनभने सबैले त्यही कुरा गर्न मन पराउँछन् जसमा उनीहरूको रुचि हुन्छ। ट्रिक नम्बर 20, मानिसहरूसँग तपाईँको मनपर्ने विषयको बारेमा कसरी कुरा गर्ने? धेरै पटक मानिसहरू आफ्नो कुरामा मात्र ध्यान दिन्छन्, अरूको कुरा सुन्दैनन्। तर यदि तपाईँ आफ्नो तर्फ सबैको ध्यान आकर्षण गराउन चाहनुहुन्छ भने अरूको कुरा पनि सुन्न थाल्नुहोस्, किनकि राम्रो वक्ताभन्दा राम्रो श्रोता सबैलाई मनपर्छ। र राम्रो कुरा यो हो कि यदि कोही तपाईँलाई आफ्नो मनको कुरा भन्न चाहन्छ भने तपाईँले यो मौका अगाडिको व्यक्तिलाई जरुर दिनुहोस्। यदि तपाईँले कसैको कुरा सुन्नुभयो भने त्यो पक्कै पनि तपाईँको कुरा पनि सुन्नको लागि इन्ट्रेस्ट हुनेछ। ट्रिक नम्बर 21, अब के भन्नु यसको बारेमा कसरी सोच्न नपरोस्। मानव तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ र त्यो व्यक्तिको कुरा पुरा भयो र अब बोल्ने पालो तपाईँको हो, यस्तो सिचुएसनमा यो समझमा आउँदैन कि अब के भन्ने भनेर अनि मन पुरै ब्ल्याङ्क हुन्छ। त्यस्तो बेला तपाईँले यो मात्र भन्नुपर्छ कि हो मैले बुझेँ, वा तपाईँसँगको व्यक्तिले बोलेको अन्तिम शब्दहरू प्रश्नको रूपमा रिपिट गर्नुहोस्। यो आफैले बचाउने सबैभन्दा सजिलो तरिका हो। ट्रिक नम्बर 22, च्याट गर्ने उत्तम उपाय। यदि हामी कसैसँग आम्ने सामने कुरा गर्दछौँ र अचानक हामी कुनै महत्त्वपूर्ण काममा जानु परेको छ वा तपाईँलाई बोर भइरहेको छ भने त्यो व्यक्तिलाई माफ गर्नुहोस्, मैले तपाईँलाई अधुरो छोड्नुपर्छ भन्न अलि अप्ठ्यारो लाग्छ, तर च्याट गर्दा यो सिचुएसन तपाईँको लागि पटक्कै अप्ठ्यारो पर्दैन, किनकि च्याट गर्दा अगाडिको मान्छे हाम्रो अगाडि नै छैन भने उसले कस्तो रियाक्सन दिने हो
हामीलाई यो डर हुँदैन र हामी सजिलै आफ्नो कुरा राख्न सक्छौँ र सजिलै अलग हुन सक्छौँ। ट्रिक नम्बर 23, कसरी सकारात्मक व्यक्तिको रूपमा आउन, कसरी पोजिटिभ व्यक्ति बन्ने। जब हामी कुनै नयाँ व्यक्तिसँग मिल्छौँ भने हामी यही चाहन्छौँ कि हाम्रो जीवनमा पहिले कुनै यस्तो भएको हुन्छ जुन अगाडि आउने रिलेसनलाई खराब गर्न सक्छ भने सबै तुरुन्त अगाडिको व्यक्तिलाई भनिदिनुपर्छ। राइटरले लेखेकी छिन् कि तपाईँको यो सोच एकदम सही हुनेछ, तर जसलाई तपाईँ यो सत्य भन्न चाहनुहुन्छ पहिले उससँग राम्रो मित्रता सुरु गर्नुपर्छ र जब तपाईँलाई लाग्छ कि अगाडिको व्यक्ति तपाईँको कुरा सुन्न तयार छ वा ऊ तपाईँको कुरालाई बुझ्नेछ अनि मात्र आफ्नो कुरा राख्नुहोस्। कहिले पनि अगाडिको व्यक्तिको सिचुएसन थाहा नपाएर हटारमा आफ्नो कुरा भन्नु खोज्नु हुँदैन। साथीहरू, यो पुस्तकको पहिलो भाग थियो। हामी आशा गर्दछौँ कि तपाईँले यसबाट धेरै ट्रिक्सहरू सिकेर आफ्नो जीवनमा प्रगति गर्नुहुनेछ। चाँडै म यस पुस्तकको दोस्रो भाग ल्याउनेछु जसमा म तपाईँले थप रोचक ट्रिक्सहरू बताउनेछु। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, किनकि तपाईँले बेल नोटिफिकेसन अन गर्नुहुन्छ भने म जहिले यो बुकको दोस्रो भाग हाल्छु तपाईँले यस बुकको नोटिफिकेसन पाउनुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। र एटेन्जेलसम्म तपाईँले यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी मिल्छौँ फेरि अर्को यस बुकको अघिल्लो भागमा। सो स्टे ट्युन, स्टे ह्याप्पी एन्ड स्टे सेफ। र एउटा कुरा, यु आर स्मार्ट।